नेपाल र भारतमा विशेष गरी जहाँ बाहुन क्षेत्रीको बसोबास र उनीहरू जुन हिन्दूवाद एउटा नीति लागू गरेको छ त्यहाँ मात्रै छुवाछुत र विभेद र कामी दमाई सार्की भन्ने छ। संसारमा कुनै पनि मुलुकमा कामी दमाई सार्की अछुट छैन। हेर्नुहोस् है, माओवादीकै कुरा गरौँ। बाबुराम प्रचण्डले माओवादी यस्तो हुन्छ उसो हुन्छ भनेर गए अनि त्यहाँबाट चाहिँ के भने हिजो त गाई गोरु पनि काटेर खुवायो होइन, मन्दिरमा पिसाब फेर बनाउनु पिसाब मन्दिर भट्काउँदै हामी हिँडेको होइन, मै हिँडेको। अनि अहिले गएर उनीहरू सत्तामा पुगेपछि अब गाई गोरु काट्नेलाई फेरि जेल। 46 सालमा तपाईँको गोरखपुर विश्व हिन्दू महासङ्घको अधिवेशन गोरखपुरबाट जनजाति बनाउने त मोहन विक्रम सिंह र राजा वीरेन्द्रकै खेलमा जनजाति बनायो। तपाईँ अरबमा कोही आफ्नो मान्छे छ भने तपाईँ अरब मूलमा जानुहोस्, तपाईँको धर्म के भनेर मेरो हिन्दू धर्महरू फिटिकी विश्वास गर्दैन त्यहाँ। त्यस्तो उदाहरणहरू पनि छ क्या त्यहाँ। यो नीतिको अन्त्य गर्नुपर्छ, किनभने विश्व आज ग्लोबल भिलेजमा कन्भर्ट भइसक्यो, संसारमा स्वतन्त्रताका कुरा आइसक्यो, मान्छे कहाँदेखि कहाँ पुगिसक्यो आज होइन। जुन कुरा दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले पनि लामो समय लडाइँ लड्नु पर्यो वर्णभेडी नीतिको विरुद्धमा, एगेन्स्ट राष्ट्रियल डिस्क्रिमिनेसनको विरुद्धमा उनी 27 वर्ष जेल जीवन बिताउनु पर्यो। जमिन जल स्रोतहरू जङ्गलहरू त मूलवासीको सम्पत्ति हो नि त। अनि अहिले हाम्रो खोला नाला बेचेको छ, भूमि बेचेको छ, हामीलाई छोडेको छ नछोडिकन बेचेर। यो चाहिँ हो त, त्यो त होइन नि त। यो त अन्तर्राष्ट्रिय नीति पनि उल्लङ्घन भइरहेछ। घले राजा गोर्खा लिगलीको घले राजालाई मारेको तपाईँको दरवेश शाह, गणेश पाण्डे, नारायण अर्याल हो नि त। उनीहरूले मारे। त्योभन्दा अगाडि चाहिँ 1495मा त र 1556मा इन्डियाको विभिन्न भेगबाट मुस्लिम अब साम्राज्यवादबाट टिक्न नसकेर उनले लखेड्यो होइन। हामी कुनै सशस्त्र सङ्गठनको भूमिगत पनि होइन, अर्थ भूमिगत पनि होइन। एउटा सही दर्शन, हाम्रो दर्शन क्लियर भइसक्यो, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता। आज हरेक पार्टीका मान्छेहरू अब त्यही भित्रबाट रहेर अगाडि बढिरहेको छ। सर, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद छ सर यहाँलाई पनि। सुरुमा हाम्रो दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गरौँ अब। हजुर, मेरो नाम थम्मन बहादुर बुढा मगर हो। हजुर, मेरो जन्म रोल्पा जिल्लामै पर्छ, गाम गाविसमा पहिलाको, अहिले सुनसरी 2मा पर्छ। हजुर, पछि 58 सालमा बसाइसकेर कपिलवस्तु घर हो। अहिले म मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय मूल सचिवमा कार्यरत छु सर। हजुर, यो सुरुमा तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा थोरै पृष्ठभूमि, यो सङ्गठनको परिचय दिनुहोस् न दर्शकहरूलाई। हस्, धन्यवाद सर। अनि खास गरी मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना डाक्टर गोपाल गुरुङले गर्नुभएको हो। उहाँले भद्रगोल जेलमा है बस्दाखेरि गर्नुभएको। उहाँ जेलमा पर्नुको कारण चाहिँ मङ्गोल मूलवासीको हक अधिकारको आवाज उठाउँदा पञ्चायतकालमा उहाँलाई जेल हालिएको थियो पञ्चायत सरकारले। भद्रगोल जेलमा बस्दा 1 जनवरी 1989मै उहाँले नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व, अधिकार र सम्पूर्ण उनीहरूको चाहिँ आफ्नो एउटा मानवीयताको एउटा हैसियतबाट चाहिँ काम गराउनको लागि सङ्गठन स्थापना गर्नुभएको र यो सङ्गठनले अहिले लगभग 30औं वर्ष पुरा गरेर 31औं वर्षमा लागिसकेको छ सर। जस्तो तपाईँहरूले भन्ने गरेको मङ्गोलभित्र चाहिँ कुन कुन जातिहरू पर्नुहुन्छ? मङ्गोलमा चाहिँ अब हामीमा जात जाति विशेष हुँदैन है। जात जाति भन्ने कुरा हिन्दूमा मात्रै जात जाति हुन्छ, कास्ट भन्ने कुरा। हामीमा चाहिँ जात जाति हुँदैन। मङ्गोल जाति पनि होइन, मङ्गोल एउटा वर्ण हो, एउटा रेस हो होइन। मङ्गोलमा चाहिँ नेपालमा भएका जति पनि बाहुन क्षेत्रीको नीतिद्वारा बनाइएको जुन जात जाति बनाइएको छ अहिले, यसमा बाहुन र क्षेत्री चाहिँ आर्य पर्यो होइन। बाहुन र क्षेत्रीको वर्ण आर्य हो। त्यो बाहेक अरू सबै नै चाहिँ मङ्गोलमा पर्छ सर। जस्तो तपाईँहरूले यो भित्र मङ्गोलभित्र दलित समुदायलाई पनि मङ्गोलभित्रको समुदाय नै भन्नुभएको छ होइन, यसको बारेमा थोरै केही कुरा भनिदिनुहोस् न। एकदमै राम्रो कुरा। अहिले धेरै मान्छेहरूमा चाहिँ यस विषयमा धेरै कन्फ्युजन हुनुहुन्छ होइन। यो जुन कामी दमाई सार्कीलाई चाहिँ अहिले दलित भन्ने बनाइएको छ, खास गरी यसको इतिहास हेर्ने हो भने धेरै इतिहास त पृथ्वीनारायण शाहदेखि लिएर राणाहरूले हाम्रो पुरानो इतिहास सबै नष्ट गरिसके। उनीहरूले बनाइएको कुरा मात्रै हामीले पढ्न बाध्य भयौँ हिजोको दिनमा होइन। तर डाक्टर गोपाल गुरुङले जुन अन्तर्राष्ट्रिय जगतमा भिजिट गरेर विभिन्न मुलुकहरूमा गएर धेरै कुराहरू खोज अनुसन्धान गरेर ल्याउनु भएको एउटा इतिहासहरूले पनि धेरै कुरा प्रमाणित गर्यो कि कामी दमाई सार्की भनेको पृथ्वीनारायण शाहकै पालामा नेपालका मगर, गुरुङ र तामाङको चाहिँ सन्तानहरूलाई जबरजस्ती चाहिँ अब अछुट घोषणा गर्दै अब जिन्दगीभरि उनीहरूलाई चाहिँ अब अछुट बनायो। त्यो बेलाको एक खालको चाहिँ अब जात खसालेर चाहिँ अब उनीहरूलाई चाहिँ अन्याय अत्याचार गर्ने, ब्लड क्रिड गर्ने होइन। अब उनको सम्पत्ति जग्गा जमिन सबै लुट्यो है। त्यो बेलामा त गर्नु गरेको छ नि त्यो इतिहासमा। मगर, गुरुङ र
तामाङबाट राम्रालाई चाहिँ क्षेत्रीकरण पनि बनायो। जस्तै अब थापा छेत्री, बुढाटोकी, रोका, कार्की, कुवर, जीसी, केसी, खड्का बस्नेतहरू मगर गुरुङ तामाङ हुन्। राम्रो यहीँ बेगका मूलवासी मङ्गोललाई चाहिँ किनेर उनलाई जात चढाएर उता माथि लग्यो। फेरि उनीहरूद्वारा छेत्री बनेको त लडाकु हो, सेना थियो त्यति बेला। अनि लडाकु मार्फत चाहिँ फेरि हाम्रै मान्छे लगेर हाम्रै मान्छेलाई फेरि खतम गर्न चाहिँ ल्याइयो। र जो चाहिँ आफ्नो अस्तित्व र अधिकारको लागि भरपुर लडाइँ लडिरहेको थियो, पछि बाहुन छेत्रीको सत्ता पुगेपछि फेरि उनीहरूलाई चाहिँ अछुट कामी दमाई सार्की घोषणा गरेर पुस्ता चाहिँ उनीहरूको दास नै बनाउने एउटा रणनीति बनाएर यहाँसम्म ल्याएको छ। र यसमा चाहिँ विविध कालखण्डमा अब विभिन्न अब उनीहरूको चेलीबेटी बिहा गर्नेलाई पनि त्यही खसाल्यो होइन, कहिले के गर्यो अब त्यो विभिन्न कुराहरू चाहिँ गरेको छ यिनीहरूले। नेपाल र भारतमा विशेष गरी जहाँ बाहुन छेत्रीको बसोबास र उनीहरू जुन हिन्दूवाद एउटा नीति लागू गरेको छ, त्यहाँ मात्रै छुवाछुत र विभेद र कामी दमाई सार्की भन्ने छ। संसारमा कुनै पनि मुलुकमा कामी दमाई सार्की अछुट छैन, हेर्नुहोस् है। त्यसैले गर्दाखेरि यही हाम्रो मूलवासीहरूलाई नै उनीहरू जुन किसिमको अन्याय भएको छ, त्यो अन्याय चाहिँ तपाईँको वास्तवमा अन्याय हो। र हामीले चाहिँ यो इतिहासलाई खोटलेर अब सत्य तथ्य चाहिँ अब एउटा मानव अस्तित्व विश्वमा चाहिँ मानव अस्तित्वमा आएको त मङ्गोल आर्य नेग्रो मात्रै हो, अरू त छैन। कामी दमाई सार्की भन्ने त अरू पनि छैन, यो जनजाति आदिवासी दलित भन्ने पनि छैन। तर यो कुराहरू त यिनीहरूले यहीँ ल्याएको मात्रै हो। र किन ल्याए त भन्दाखेरि यिनीहरूले पोलिटिकल पावर उनको हातमा गएपछि पोलिटिकल पावर चाहिँ उनीहरू अल्पसङ्ख्यक, हामी बहुसङ्ख्यकमाथि कसरी राज गर्ने त भन्दा डिभाइड एन्ड रुल, जात जातिमा फुटाएर चाहिँ रुल गर्ने उनीहरूको नीति भएको हुनाले यो कुरा चाहिँ अब अहिले नबुझिएको हो। तर यो वास्तविक कुरा चाहिँ अब अगाडि बढिरहेको छ। यस कारणले गर्दाखेरि अब कामी दमाई सार्की पनि मूलवासी मङ्गोलै हो, हाम्रै सन्तान त्यही विगतको दिनमा बिचमा ग्यापिङ भयो। अब 200-300 वर्षको ग्यापिङमा चाहिँ यो समस्या भएको मात्रै हो। अब यसलाई सत्य तथ्य उजागर गर्दै जाने कुरा छ र हाम्रो तर्फबाट एउटा दार्शनिक हिसाबबाट बुझ्छौँ। बाहुन छेत्रीले पनि थाहा छ कि उनीहरूले कामी दमाई सार्की चाहिँ बाहुन छेत्रीको मान्छे होइन भनेको थाहा छ, किनभने अहिलेको संविधानमा उनले खसारे त लेखिसके होइन, खसारे त लेख्यो नि त। तर खसारे भित्रमा यदि कामी दमाई सार्की उनकै सन्तान थियो भने त खसारे भित्रमा कामी दमाई सार्की पनि पर्छ भनेर लेख्नु पर्थ्यो नि त। तर ऊ त अर्कै तरिकाले दलित भनेर लेखिदियो। तर खसारे भित्रमा स्पष्टीकरणमा त ब्राह्मण छेत्री दस्तामी ठकुरी सन्यासी मात्रै समुदाय सम्झिनुपर्छ भनेर स्पष्टीकरण त गर्यो नि त। त्यो चाहिँ उनीहरूले अब अलिक फरक तरिकाले भनिरहेका छन्। तर वास्तविक कुरा चाहिँ अब सबैले बुझ्नुपर्छ र बुझ्छन् पनि सर। अब जस्तो तपाईँहरूले हामी मङ्गोलहरू चाहिँ आदिवासी जनजाति होइन पनि भन्नुहुन्छ नि, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न। एकदमै राम्रो कुरा सोध्नुभयो यहाँले। वास्तवमा हामी आदिवासी जनजाति होइन, हामीलाई बनाइयो 2046 सालदेखि यता चाहिँ जनजाति भन्ने शब्द बनाइयो। 46 सालभन्दा अघि चाहिँ हामीले हाम्रो पुर्खाले जनजाति भन्दैनथ्यो है, बरु त्योभन्दा अगाडि मटवाली भन्ने शब्द थियो। मटवाली शब्द चाहिँ राणाहरूले दिएको उपनाम हो हाम्रो मान्छेलाई। मट खाएर जाँड रक्सी खाएर हिँड्ने डुल्ने होइन, अब यसको एकदमै चाहिँ तपाईँको केही पनि नभएको मटवाली। अनि पृथ्वीनारायण शाहको पालामा चाहिँ अब उनीहरूले के गरेको थियो भन्दाखेरि मनुस्मृति कानुनअनुसार हामी शूद्र भनेको अछुट होइन, त्योभन्दा अगाडि किराँती भन्थ्यो हामीलाई। मङ्गोललाई चाहिँ किराँती भन्यो, किन किराँती भनेको जङ्गली असभ्य, किरा खाने जङ्गली खाने, त्यसलाई चाहिँ किराँती भनेर घिड शब्दबाट त्यो व्यवहार गरियो। पछि अनार्य पनि भनियो। फेरि बाहुन छेत्री आर्य नै थियो महाभारत कालखण्डसम्म, अथवा महाभारत किताबहरू चाहिँ उनले लेखे, काल्पनिक किताबहरू लेखे, त्यहाँ त उनले आर्य लेख्यो, हामीले त अनार्य लेख्यो। अनार्य भनेको त कुनै परिभाषा पनि छैन, अस्तित्वविहीन त्यहीँबाट भयो हामी। त्यसपछि गएर पछि मनुस्मृति भन्ने कानुनमा जुन 4 जातको बारेमा ब्राह्मण क्षेत्री वैश्य शूद्रको नाम दिएर उपनाम दिएर तपाईँको एउटा बाहुनको पैतलाबाट खुट्टाबाट जन्मेको अनार्यहरू अनि हामीलाई चाहिँ राक्षस उपनाम पनि दियो हाम्रो पुर्खालाई। यसरी गर्दै 46 सालमा जब बौद्धल आयो, त्यस पछाडि चाहिँ यिनीहरू चाहिँ यहाँका मूलवासी मङ्गोलहरू अब जाग्ने भए भनेपछि चाहिँ यिनलाई के बनाउने त भन्दाखेरि अब यिनलाई जनजाति बनाउनु पर्यो। 46 सालमा तपाईँको गोरखपुर विश्व हिन्दू महासङ्घको अधिवेशन गोरखपुरबाट जनजाति बनाउने त मोहन विक्रम सिंह र राजा वीरेन्द्रकै खेलमा जनजाति बनाइयो। संस्कृत भाषामा जन भनेको कमारा हुन्छ, जाति भनेको थरी हुन्छ सर है। अनि अब कमारा थरीको कमारा त हामीले त्यो त बनायो नि त। तर यता पढाउने बेलामा परिभाषामा के लेख्यो फेरि उसले उल्टो अब राज्य सत्ताबाट पिछडिएका मान्छेलाई जनजाति बनिन्छ भने त्यति सजिलो लेख्दियो नि त उसले, किन यो भाषा त हाम्रो पनि होइन, फेरि यो खस भाषा त सबै उनीहरूकै भाषा भयो, व्याख्या गर्ने अधिकार पनि उनको छ, अर्थ लगाउने अधिकार पनि उनको छ। अनि हामी त उसले जे भन्यो त्यही कुरा बोल्ने मात्रै भयो त। त्यही कारणले गर्दाखेरि यो यस्तो हो। अर्को कुरा जनजातिको इतिहास हेर्ने हो भने जनजाति चाहिँ तपाईँको अङ्ग्रेजीमा नोम्याड एन्ड जिप्सी भनिन्छ। नोम्याड एन्ड जिप्सीको विश्व पोलिटिक्समा ग्लोबल पोलिटिक्समा कुनै पनि कन्ट्री हुँदैन। कुनै पनि देश नभएपछि उनी कुनै पनि देशको
मुख्य पावरमा जान पनि मिल्दैन फेरि त्यस्तो इतिहासहरू छ विश्वमा र जर्मनको हिटलरले त्यहाँका यहुदी जुसहरू जुन जनजाति घोषित अथवा स्वीकारेका थिए उनका पुर्खाले 3000 वर्ष अगाडि पछि अब जनजातिको देशै नभएपछि अब हिटलरले त तिमीहरू आफ्नो देशमा जाऊ भने कहाँ जानु अब कुनैबाट आएको कतैबाट आएको प्रमाण त छैन जाने ठाउँ नपाएपछि अनि 60 लाख चाहिँ जनजातिलाई ग्यास च्याम्बरमा हालेर पोलेको विश्व इतिहास कायम छ त्यस पछाडि मात्रै बल्ल अरू मुलुकका जनजातिहरूले चाहिँ आफ्नो अस्तित्व खोजेपछि मात्रै बल्ल उनीहरूले अस्तित्व प्राप्त मानव अस्तित्व प्राप्त गरेपछि मात्रै जुस यहुदीहरूले चाहिँ इजरायल भन्ने देश पाएका हुन् सन् 1948 मा हैन यो इतिहास छ तर हामीलाई त हिजो 46 सालमा त देशै नभएको जनजाति घुमन्ते फिरन्ते बनाइसक्यो उनीहरूले एउटा त्यो त राम्रो भएन नि त अन्याय हो नि त यो एक हिसाबले एउटा अर्को कुरा एमालेको मनमोहन अधिकारीको पालामा विराटनगरको 4औं राष्ट्रिय महाधिवेशनबाट यहाँका मूलवासी फेरि मङ्गोल भनेको हाम्रो मानव अस्तित्व हो म चाहिँ अब मङ्गोल अनुहारको मङ्गोल फेसको विश्व कानुन विज्ञानले मलाई मङ्गोल भन्छ संसारमा जहाँ गए पनि म मङ्गोलै हो हैन बरु मलाई चाहिँ अब कुनै जातजातिमा चिन्दैन यहाँ मात्रै चिन्ने होला संसारमा त मेरो फेस हेर्छ नि त ऊ मङ्गोल फेसको कि आर्य फेसको कि नेग्रो फेसको त्यसरी हेर्ने कुरा हो ग्लोबल सिचुएसनमा हेर्ने हो भने वैज्ञानिक सिद्धान्तबाट हेर्ने हो भने अब मङ्गोल चाहिँ हामी भयौँ जनजाति चाहिँ होइनौँ र अर्को बसोबासको हिसाबले चाहिँ हामी यो देशका उत्पत्तिकर्ता हौँ है यो देशको मूलवासी हो तर यसलाई चाहिँ अब एमालेको विराटनगर अधिवेशनले चाहिँ यहाँका मूलवासी कोही पनि छैन आदिवासी नै हो तिमीहरू भनेर भन्यो अनि आदिवासीको परिभाषा कसरी दियो यिनीहरूले भने तिम्रो पुर्खा चाहिँ आदिम कालमा बाहिर कतैबाट आएर आदिम कालमै जङ्गली अवस्थामा आएर बसोबास गरेकोले आदिवासी हो भन्यो अब हामी कतैबाट कुन कालखण्डमा कहीँबाट आएको प्रमाण छ हामीसँग प्रमाण त छैन अनि बिना प्रमाण हामी बाहिरबाट आएको स्वीकार्यौँ भने हामी त मरेर जाउँला हाम्रो नाति नातिनाको पाला 3-4 पुस्ता पछाडि अनि बाहुन क्षेत्रीको सन्ततिले फेरि जाऊ तिमीहरू जताबाट आएको त्यतै जाऊ तिम्रो पुर्खाले त आदिवासी स्वीकार्यो नि भन्ने खालको अप्ठ्याराहरू नगर्लान् भन्न सकिँदैन नि त पोलिटिक्स चाहिँ जे पनि हुनसक्छ कुनै पनि बेला तपाईँको तलमाथि पर्ने बेलामा कस्तो स्थिति पर्छ त्यसकारणले अहिलेदेखि नै हामीले गलत कुरा बोल्नु हुँदैन है हाम्रो प्रमाण 1 करोड 10 लाख वर्षको उत्पत्तिको कुरा चाहिँ यही भूमिमा छ सिभिलिक माउन्टेनको इलाकामा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको प्रमाण छ सिभिलिक माउन्टेन भनेको नेपाल भारत र तिब्बतको हिमाली पहाडी भेगलाई सिभिलिक माउन्टेन भनिन्छ मङ्गोलहरूको उत्पत्ति एसियाको पनि यो सेन्ट्रल एसियाभित्रमा तपाईँको यो सिभिलिकमा उत्पत्ति भयो तर 1 करोड 10 लाख वर्षको उत्पत्ति चाहिँ पाल्पा डोभानमा चाहिँ तपाईँको त्यही बनाएको छ तपाईँ बुटोलतिर जाँदाखेरि नबिर्सनु होला माथि चाहिँ तपाईँ सिद्धबाबादेखि अलि माथि तपाईँ हेर्न सक्नुहुन्छ अमेरिकाको वैज्ञानिक र रसियाको वैज्ञानिकले सन् 1994 मा स्पष्ट लेखेको छ 1 करोड 10 लाख वर्षको ह्युमन एभोल्युसन मानव उत्पत्ति चाहिँ यहीँबाट छ अनि त्यो उत्पत्तिको आधारमा र हाम्रो पुर्खाले चलाएको चाहिँ तपाईँको ढुङ्गे हतियार 40,000 वर्ष 50,000 वर्ष पुरानो चिजहरू चाहिँ सबै कुरा यहाँ फेला परिसक्यो त्यसैले हामी यहीँका उत्पत्ति हौँ बरु बाहुन क्षेत्री चाहिँ बाहिरबाट आएका हुन् उनी चाहिँ हुनुपर्ने खास आदिवासी जनजाति यो मुलुकको बाहिरबाट आएकोले आदिमकालमा आएर बसोबासका आदिवासी होइन उनी अनि हामी यहाँका मूलवासीलाई आदिवासी बनायो उनीहरू पो मूलवासी भएर बस्ने चाहिँ दाउ होइन यो खेल होइन अनि यो चाहिँ गर्नु भएन नि त हामीलाई जेसुकै होमला आउने जेनेरेसनको कुरा पनि हेर्नु पर्यो विश्वको कुरा घटना पनि हेर्नु पर्यो यसकारणले हामी कहिले कहीँमा फसेर पैसा खान पायो भनेर पट पायो भनेर आउने भावी जेनेरेसनको चाहिँ समाजलाई अन्धकारमा राख्न त मिलेन नि त हामी एउटा चेतनशील मान्छे बुद्धिजीवी भइसकेपछि अब सत्य कुरा त बोल्नुपर्ने हुन्छ सर अनि जस्तो तपाईँहरूले मङ्गोलहरू चाहिँ हिन्दू होइनन् पनि भन्नुहुन्छ नि यसको बारेमा पनि थोरै केही कुरा भनिदिनुहोस् त तपाईँहरू हिन्दू नै होइन मङ्गोलहरू हो हिन्दू होइन हामी है हामी हिन्दू चाहिँ के अर्थमा होइन यसको धेरै भित्र गहिरै कुराहरू छन् तर म सठिकमा मात्रै भन्न चाहे होइन लामो कुराहरू छ अब हामी हिन्दू हुँदै होइन किन होइन भन्दाखेरि चाहिँ हिन्दू भन्ने शब्द सिन्धुबाट आयो पाकिस्तानमा बग्ने एउटा नदीको नाम सिन्धु नदी हो है इरानी खोजकर्ता अल्बेरुनीले इरानमा चाहिँ बाहुन क्षेत्रको पुर्खा त ककसियस माउन्टेनबाट 4000 वर्ष अगाडि इरानमा आएर बसेको छ इरानमा पनि लुटपाट मचाएको इतिहास छ प्रष्टै छ त्यहाँ अनि लुटपाट मचाएर चाहिँ उनले लगिड्यो होला के गर्यो होला अनि फेरि यतै आयो अनि पाकिस्तानको वरपर सिन्धु नदी त्यहाँको सिन्धु सिभिलाइजेसन भन्ने पनि छ मोहनजोदारो र हरप्पा सिभिलाइजेसनहरू त्यहाँ चाहिँ नष्ट भएका छन् अनि त्यो अल्बेरुनीले खोज्दै जाँदाखेरि त्यो हाम्रो इरान लुट्ने लुटेराहरू कहाँ गएर बस्यो त भन्दाखेरि उनीहरूको उच्चारण जुन चाहिँ तपाईँको हिब्रूहरूको उच्चारणमा स भन्दाखेरि ह हुँदो रहेछ अनि सिन्धुमा बसे उनीहरू भन्दाखेरि हिन्दूमा बसे भने क्या उसले स भन्दाखेरि ह भयो नि त होइन अनि त्यो भन्दाखेरि चाहिँ तपाईँको त्यो लुटेराहरू कहाँ छन् त भन्दाखेरि अब हिन्दूमा छन् हिन्दूहरू त लुटेरा भन्ने खालको कुरा आयो नि त अहिले पनि इरानी हिब्रू भाषामा चाहिँ हिन्दू चाहिँ तपाईँको परिभाषा भनेकै चोर लुटेरा डाँका फटालाई हिन्दू भनिन्छ
भन्ने छ। तपाईँ अरबमा कोही आफ्नो मान्छे छ भने तपाईँ अरब मूलमा जानुहोस्, तपाईँको धर्म के भनेर मेरो हिन्दू धर्महरू फिटिकी विश्वास गर्दैन त्यहाँ। त्यस्तो उदाहरणहरू पनि छ क्या त्यहाँ। त हिन्दू चाहिँ यिनले सिन्धुबाट ल्याए, त बिचमा चाहिँ आएर चाहिँ यिनीहरूले विभिन्न कुराहरूलाई चाहिँ मिलाउँदै जो कि हाम्रो मान्छेलाई के गर्यो त मङ्गोल त महाभारत किताबमा चाहिँ अब मङ्गोललाई हटाइहाल्यो, आर्य त लेख्यो, अनि त्यसको ठाउँमा चाहिँ अनार्य लेख्यो, अनि मङ्गोललाई चाहिँ कहाँ लग्यो उनले भने पूजापाठ गर्ने पण्डितले चाहिँ मङ्गलम स्वाहा बनाएर खतम गर्यो। स्वाहा भनेको त तपाईँको नष्ट हो नि त। अनि मङ्गोललाई स्वाहा बनायो। स्वाहा भनेको हाम्रो भाषा पनि स्वाहा भयो, धर्म संस्कार संस्कृति इतिहास सबै भूमि पनि स्वाहा भयो, हामी कङ्गाल भइहाल्यौँ हो। योबाट स्वाहा गर्दै अहिले चाहिँ तपाईँको हाम्रो जो अन्न जलाउँछ नि त उनीहरूले, त्यो जलाउनु तपाईँ स्वाहा गर्दै त गयो नि त। त्यो त हाम्रो इतिहासको कुराहरू उनले त बिगार्यो होइन। यो कुराहरू छन्। र हिन्दूभित्रमा जब मनुस्मृति हिन्दूको सबैभन्दा पुरानो कानुन मनुस्मृतिमा ब्राह्मणस्य मुखमासित बहुराज उरु तदस्य वैश्य शूद्र अजायत भनेर तपाईँको त्यहाँ स्पष्ट लेखेको छ। ब्राह्मण क्षेत्री वैश्य शूद्रमा ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट जन्मेको चोखो जात, ऊ भगवानको बच्चा हो होइन। बाहुनले जे गर्दा पनि हुन्छ, पाप पनि नलाग्ने, चोरेको पैसा चोर पनि नहुने, पृथ्वी ब्रह्माले बनाएको, अनि यो पृथ्वीको सम्पत्ति सबै बाहुनको, बाहुनले भ्रष्टाचार गरे पनि भ्रष्टाचार थरिँदैन, आफ्नै सम्पत्ति खाएको बाउको सम्पत्ति भनेर त्यहाँ त व्याख्या गरेको छ नि त। मिठो मिठो मात्रै खाने। क्षेत्री चाहिँ पाखुराबाट जन्मेको, बाहुनको रक्षा गर्ने, बाहुनको धर्म हिन्दू धर्म भनेको खास हिन्दू भनेको बाहुनको मात्रै हो असली रूपमा। किनभने त्यो मन्दिरमा पूजा गर्ने पण्डित बाहुन बाहेक न क्षेत्रीले पूजा गर्न पाउँछ, न शूद्रले, न वैश्यले, कसैले पनि पाउँदैन थियो यो। अनि त्यो हिन्दू बचाउनलाई चाहिँ क्षेत्रीलाई प्रयोग गर्थ्यो। क्षेत्रीले चाहिँ जहिले पनि बाहुनको रक्षा गर्ने, वैश्य भनेको चाहिँ अब विभिन्न व्यापार बिजनेस गर्ने, यताउता गर्ने, बाहुनलाई चाहिँ पाल्ने भन्ने खालकै कुरा थियो। अनि हामी मङ्गोल अनार्यहरू चाहिँ बाहुनको पैतालाबाट जन्मेको शूद्रहरू हुन्, अछुटहरू हुन्, तल्लो जातिहरू हुन् भन्यो नि त। अनि त्यहाँ चाहिँ के भने काका शूद्र अत्याचार त व्रत भने शूद्र चिम्से ठेप्चे शूद्र हुन्, यिनीहरूले धनार्जन र ज्ञानार्जन गर्न नपाउने भनेर उहिल्यै भनेको छ। यो त 1000 वर्ष अगाडिको कुरा। धन र ज्ञानको कल्पना गर्नुहोस्, आजको युगमा धन र ज्ञान जतिको शक्तिशाली के चिज उहिल्यैदेखि जुन हामी अहिले यो अवस्थामा छौँ नि, यो अवस्था आज र हिजोको कुरा होइन। यो पुरानो भन्दा पुरानो घाउ चाहिँ अहिलेसम्म हाम्रो समाज हाम्रो वंशमा बल्झिरहेको छ होइन। जबसम्म त्यो घाउ पट्टा लगाएर त्यसको दीर्घ उपचार गर्न सक्दैनौँ नि, तबसम्म हाम्रो सन्तति र यो मुलुकको भविष्य उज्यालो हुँदैन। हेर्नुहोस्, यो धेरै गहिरो घाउहरू छन्। त्यसकारणले हिन्दूमा चाहिँ तपाईँको हामीलाई ज्ञानार्जन धनार्जन गर्न नपाउने र धनार्जन र ज्ञानार्जन गरेछ भने पनि षड्यन्त्रपूर्वक मार्नु र शूद्रलाई मारेको पाप लाग्दैन पनि भने आज त्यहाँ हेर्नुहोस्। काका शूद्र अत्याचार त व्रत भनेको काग किरा फट्याङ्ग्रा सर्प भ्यागुटा मार्नु र यो शूद्रलाई मार्नु एउटै हो। त्यो पाप नलाग्ने भनेर चाहिँ बाहुनले पण्डित चाहिँ कान फुक्दा चाहिँ जनै सनै लगायो, अनि त्यहाँबाट चाहिँ हाम्रो मान्छे मर्दै गयो। अहिलेसम्म तपाईँ हेर्नु न, हाम्रो मान्छेले न्याय पाउँछ? कति मान्छे बलात्कारी भइसक्यो, कति चेली हाम्रो मान्छे कति मर्यो, कहीँ पनि पाउँदैन है। तर उनीहरूको एउटा सामान्य घटना बाहुन क्षेत्रीको पऱ्यो भने ठुलो चाहिँ उनले हाइलाइट बनाएर बिर्सिरहेको हुन्छ। त्यस कारण के छ त भने त्यो गहिराइमा चाहिँ हामी छिर्ने हो भने त्यस्तो स्थिति छ। र हिन्दू अनुसार चाहिँ हामी अछुट हौँ, हामी चाहिँ मानव होइन, हामी दास हो। हामी काग केरा फट्याङ्ग्रा बनाएपछि अनि हाम्रो हो त त्यो हिन्दू, हामी हिन्दू हो त? त्यो त होइन नि त। अब यसरी सबैले आफ्नो अस्तित्व खोज्दै जाने हो भने होइन, कुनै कालान्तरमा कुनै दिनमा गएर हाम्रो मुलुक या हाम्रो देश जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनले खस आर्यप्रति प्रहार गर्नुहुन्छ होइन, यसरी नै सबैले एकअर्काप्रति प्रहार गर्दै जाने हो भने कुनै दिन मुलुक धार्मिक या जातीय लडाइँमा त्यस्तो द्वन्द्वमा फस्ने खतरा देखिन्न कता? यस्तो हुन्छ सर। अब यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिद्धान्त हुन्छ, एउटा फिलोसफी हुन्छ, एउटा प्रिन्सिपल हुन्छ। प्रिन्सिपल सही छ, फिलोसफी सही छ भने त्यो केही पनि हुँदैन। बिना प्रिन्सिपल बिना फिलोसफी यो हामीले चाहिँ बौला कुकुरले टोकेर यो आवाज उठाएको त होइन नि त। लामो एउटा इतिहास छ, लामो दर्शन छ। मङ्गोलिजम एउटा बाटो हो, एउटा पथ हो, एउटा निर्देशन, एउटा चाहिँ सिद्धान्त हो होइन। त्यो भित्र रहेर चाहिँ हामीले सङ्घर्ष गरिरहेको स्थिति हो। हामीले खस आर्यप्रतिको हाम्रो प्रहार हुँदै होइन। हाम्रो प्रहार भनेको बाहुन क्षेत्रीको कुरा हो, बाहुन क्षेत्रीको पनि नीतिको कुरा। अब तपाईँ भन्नुहोस् ब्राह्मण क्षेत्री वैश्य शूद्र है, मनुस्मृति कानुन अनुसार ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको यो पढ हो। बाहुन एउटा पढ हो, त्यो माथि बसेर चाहिँ उसले यो गर्ने। क्षेत्री पनि एउटा पढ हो, तपाईँको वैश्य पनि पढ हो, शूद्र पनि पढ हो। त हामीलाई तल्लो लेभलमा लग्यो नि त होइन। पढ भनेको अध्यक्ष हुन्छ, सचिव हुन्छ, कोषाध्यक्ष हुन्छ, सदस्यहरू हुन्छ। त्यो त कुनै निश्चित लेभलसम्ममा पो हुने हो त। त्यो अध्यक्षको छोरा चाहिँ जन्मियो भन्दैमा अध्यक्ष नै बन्ने होइन, अब सचिवको सचिवै बन्ने, सदस्यको सदस्य बन्ने भन्ने कुरो त भएन नि त। ब्राह्मण क्षेत्री भनेको हिजोको सामन्तवादी पद
शोषक पढ शूद्र हामी मङ्गोल त शूद्र थियौँ नि अनि हामी जहिले पनि पुस्ता जन्मिँदै अछुत भएर जन्मिँदै तल्लो जाति भएर जन्मिने यो नीतिको अन्त्य गर्नुपर्छ किनभने विश्व आज ग्लोबल भिलेजमा कन्भर्ट भइसक्यो संसारमा स्वतन्त्रताका कुरा आइसक्यो मान्छे कहाँदेखि कहाँ पुगिसक्यो आज हैन त्यो पाइथागोरसकै जस्तो पाइथागोरसभन्दा अगाडिको पृथ्वी चेप्टो छ हैन सूर्यले चाहिँ पृथ्वीको परिक्रमा गर्छ भन्ने खालको नीति चाहिँ बाहुन क्षेत्रीको भएको हुनाले त्यो गलत छ त्यो उनीहरूले के भन्छ हामी यो शूद्र चिम्से तेप्सेको बुद्धि पनि हुँदैन यसले के देश चलाउला यो गर्न भन्छ नि त तर हाम्रै मङ्गोल वंशका चाइनिज जापानिज दक्षिण कोरियाका मान्छे आज कहाँ पुगे उनले किन पुगे त उनले स्वतन्त्रता पाए नि त उनले आफ्नो देश आफै चलाउन पाए स्वतन्त्र हिसाबले आफ्नो भाषा धर्म संस्कार इतिहास बचाए त गयो नि त तर हाम्रो त सबै चाहिँ हाम्रो हात खुट्टा चाहिँ सबै भाँचेर भौतिक रूपमा भाँचेको छैन तर सैद्धान्तिक हिसाबमा त हामी त भाँचिसक्यो नि त हो यो स्थितिमा चाहिँ अब खुट्टा बाँडेर डगुर भनेर सम्भव छैन नि त त्यो पहिला त त्यो साङ्लो चाहिँ चुडाल्नु पर्यो हामीलाई बाँडिएका चाहिँ त्यो उहरू चाहिँ हटाउनु पर्यो त्यस कारणले यो बाहुन छेत्री भन्ने जुन पढ छ यो घमण्डी पढ हो यो हटाउनुपर्छ बाहुन र छेत्रीको अस्तित्व चाहिँ आर्य हो मानव अस्तित्व उहाँहरू चाहिँ आर्य भएर बस्न पाउनुभयो हाम्रो कुनै विवाद छैन संविधानमा उहाँले आर्य लेख्नुहोस् भयो ठिक छ आर्यमा चाहिँ तपाईँहरू बस्नुहोस् मानव अस्तित्व तर हामीलाई मङ्गोल त भन्न दिनु पर्यो नि त हामीले भन्न खोजेको थियो हामी यहाँ तल्लो लेभलमा बसिया छ मिलेर बसिया छौँ संविधान कानुनसम्म मिलेर बस्नु परेन संविधानमा पनि राख्नु पर्यो नि त हो यो कुरा चाहिँ हाम्रो हो र व्यक्तिगत दुश्मन हाम्रो डाइरेक्टली त्यस्तो केही पनि छैन नीतिगत दुश्मन हो बाहुन क्षेत्रीको नीति जुन ब्राह्मणवाद जुन हिन्दूवाद छ त्यो नीतिको विरुद्धमा चाहिँ हामी लगातार लडिरहेका छौँ हैन त्यो हामीले छोड्नेवाला छैन त्यो एउटा वंशजको एउटा यस्तो स्थिति नै हो र मङ्गोल जाति होइन मङ्गोल भनेको वर्ण हो जुन कुरा दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले पनि लामो समय लडाइँ लड्नु पर्यो वर्णभेडी नीतिको विरुद्धमा एगेन्स्ट ऱ्यासियल डिस्क्रिमिनेसनको विरुद्धमा उनी 27 वर्ष जेल जीवन बिताउनु पर्यो तर गोरा आर्यले त्यहाँको काला निग्रोलाई निग्रै भन्न दिएन 350 वर्ष अगाडि उनीहरू त अफ्रिकाबाट के अरे युरोपबाट अफ्रिका गएका हो नि त तर खतम गरेका थिए यहाँ पनि अहिलेसम्म जुन बाहिरबाट आएका इन्डिया हुँदै तपाईँको रसिया ककसस हुँदै आएका ब्राह्मण क्षेत्री जुन आर्यले संविधानमा आर्य लेख्दासम्म हामी यो देशको मङ्गोल मूलवासीलाई मङ्गोल मूलवासी भन्नै दिएको छैन है त्यसकारणले गर्दाखेरि यो किन नदिने भन्ने कुरा चाहिँ हामी त बोल्न त पाउनु पर्यो नि त कि त नत्र भने त मेरो नाक लामो लामो भएर जन्मिनु पर्यो हैन आर्य हुनु पर्यो कि निग्रो हुनु पर्यो अथवा मङ्गोल भएपछि त मङ्गोल भन्न पाउनु पर्यो नि त मङ्गोल अस्तित्वको लागि म लड्न पाउनु पर्यो र आफ्नो अस्तित्वको लागि लड्दा म यो है भन्दा कोही लडाइँ त हुने कुरो त होइन नि त यो त लडाइँ गर्नलाई उचित कुरो पनि त होइन हैन तपाईँ भन्न पाउनुभयो मैले म भन्न पाएँ नि त मलाई मन नपरेको कुरा पर्दैन भन्न त पायो नि त हो यही कुरा हो है त्यसैले गर्दाखेरि हामी मूलवासी हौँ र अन्तर्राष्ट्रिय जगतमा इन्डिजिनस पिपल अफ नेपाल भनेको छ त्यहाँ पनि हामीलाई ठगिएको छ अङ्ग्रेजीमा इन्डिजिनस भनेको ओरिजिन पिपल हो ओरिजिन भनेको उत्पत्ति हो है तर अङ्ग्रेजीमा चाहिँ इन्डिजिनस लेखा छ अनि तल आएर आदिवासी लेखा छ अनि आदिवासीको परिभाषा आदिमकालमा बाहिरबाट आएको भनेको छ अनि अङ्ग्रेजीको इन्डिजिनसले चाहिँ इन्डिजिनस पिपल भनेको ओरिजिन पिपल हो कतैबाट आएको होइन त्यहाँको उत्पत्ति भनेको छ भनेपछि हामीलाई कसरी ठग्यो त फेरि जस्तो तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनीतिक दल भनेर बुझ्ने हामीले कि एउटा जातीय सङ्गठन भनेर बुझ्ने होइन यो एउटा तपाईँको राजनीतिक सङ्गठन भनेर बुझ्ने अब राजनीतिक दल भन्दा पनि ठ्याक्कै त्यो पार्टीको ऊ चाहिँ होइन होइन यो कुनै जातिगत सङ्घ पनि होइन यो जातीय सङ्गठन होइन जाति त हामी मान्दैनौँ किन जाति भन्ने कुरा हिन्दूमा चाहिँ जातीय द्वन्द त बन्छ नि त जातीय द्वन्द्वमा चाहिँ जानु हुँदैन है हामी वर्ण हौँ वर्ण वंशजको आफ्नो वंशजको उत्थान त गर्न पाउनु पर्यो नि त होइन मङ्गोल वंशजको उत्थान विश्व कानुनले युनाइटेड नेसनको धारा सन्धिहरूले भनेको छ संसारमा रेसियल डिस्क्रिमिनेसन अन्त्य गर्नुपर्छ भनेको छ नेपालमा बाहुन क्षेत्रीले नेपाल अन्त्य भयो भनेर साइन पनि गरेको छ तर यहाँ चाहिँ मङ्गोलै भन्न दिएको छैन जस्तो तपाईँहरूले एउटा राजनीतिक सङ्गठन नै हो भन्नुभयो आफूलाई होइन मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब राजनीतिक सङ्गठन भइसकेपछि तपाईँहरूले अन्य राजनीतिक दलहरूलाई मूलधारका राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ होइन यस्तो छ अब अहिलेसम्म चाहिँ जुन हामी मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सङ्गठन हो पहिलो कुरा त नेपालका 80% अहिन्दू मूलवासी मङ्गोललाई एकता बनाउने होइन एकजुट गराउने एकजुट मात्र भएर होइन एमएनओको 5 वटा चाहिँ क्रान्ति छ
राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, होइन, तपाईँको धार्मिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति, 5 क्रान्ति हासिल गराउनको लागि गर्नको निम्ति त्यो किन गर्नु पर्यो त भन्दा त्यो 5वटा हैसियतबाट हामी ड्यामेज भएका छौँ। हाम्रो धार्मिक अधिकार, सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक अधिकार, शैक्षिक अधिकार के पनि छैन हामीसँग। पोलिसी त हामी आफैले बनाउन पाउँदैन नि त अहिले। सबै त उही सत्तामा पुगेका बाहुन छेत्रीले नि त पोलिसी बनाउँछ। उनको पोलिसी त हामी पढ्नु परेको छ, लिनु परेको छ बाध्यताले, होइन, त्यो त उनको सन्तानको निम्ति बनाएको, हाम्रो वंशजको निम्ति त बनाएकै छैन। मुखले त भन्छ नि यो सबैको लागि भन्छ, अनि त्यो त व्यवहारमा लागू गर्ने बेलामा त फेरि उसको मात्रै हुने भयो। यहाँ लागू त हाम्रोमा त हुँदैन हो। यस कारणले गर्दा पनि तपाईँको त्यो हासिल गर्नको लागि विशेष गरी नेपालका 80% मूलवासी मङ्गोलको अस्तित्व, अधिकार, भूमिको अधिकार छ, यहाँ प्राकृतिक रिसोर्सेसका कुरा छ, इन्डिजिनसको ल अनुसार मूलवासीको सम्पत्ति भनेको जमिन, जल स्रोतहरू, जङ्गलहरू त मूलवासीको सम्पत्ति हो नि त। अनि अहिले हाम्रो खोला नाला बेचेको छ, भूमि बेचेको छ, हामीलाई छोड्या छ, नछोडिकन बेचेर, यो चाहिँ हो त? त्यो त होइन नि त। यो त अन्तर्राष्ट्रिय नीति पनि उल्लङ्घन भइरहेछ। त्यस कारणले अहिले चाहिँ के भन्दाखेरि अन्य राजनीतिलाई हेर्ने चाहिँ हाम्रो दृष्टिकोण भनेको नेपालमा वास्तविक राजनीति भएकै छैन। राजनीति पार्टीको नाममा है, राजनीतिको नाममा यिनले के चलायो त भन्दा ठग नीति, लुट नीति, चोर नीति, ढाँट नीति यही मात्रै चलाएर हाम्रो मान्छेलाई चाहिँ कहिले सेतो काङ्ग्रेस, कालो काङ्ग्रेसमा लडायो, फेरि बाहुन छेत्री नै माथि गयो। अब उहिल्यै भनौँ न, पृथ्वीनारायण शाहकै पालामा मगर गुरुङलाई प्रयोग गरेर उनी बडमहाराज धिराज बने, होइन, प्रमाण छ। हेर्नुहोस्, मगरको चाहिँ तपाईँको गोरखनाथ पल्टन खोल्या छ, गुरुङको चाहिँ कालीबहादुर पल्टन खोलेर मगर गुरुङलाई देशव्यापी जोटेको, होइन। अनि लास्टमा गएर चाहिँ फेरि पृथ्वीनारायण शाहले हाम्रो चाहिँ 30,000 लिपि पान्ना इतिहास एकै ठाउँमा आगो लगाएर झ्वाम पारेको, होइन। अनि त्यो त्यति बेला ढोका दियो उसले। अनि पछि राणाले पनि त्यही ढोका दियो। फेरि राणाले त हाम्रो मान्छेलाई पढाउँदै पढाएन, आफ्नोलाई त दरबार हाई स्कुल पढायो, अनि बाहुन छेत्री बाहिरबाट आएको उनले चाहिँ काशी बनारसमा संस्कृत पढ्न पनि पठायो, के गरायो, पूजापाठ गर्ने उनीहरू। अनि हाम्रो मान्छेलाई त उल्टो चाहिँ तपाईँको यो मगर गुरुङ, राई, लिम्बू र तामाङ 5वटा समुदायलाई हामीलाई के गरायो, भर्तीमा बेच्यो, सबै विश्वभरि घुमायो उसले चाहिँ, पैसा त उसले खायो सबै। त हाम्रो मान्छे के भयो त? केही त पाएन। अनि त्यो स्थिति चाहिँ त्यहाँ बनायो। र काङ्ग्रेसमा पनि त्यहाँ आन्दोलन गरे फेरि, अनि त्यहाँबाट उही बाहुन छेत्री माथि। अनि एमाले भन्छ हिजो माओवादीकै कुरा गरौँ, बाबुराम प्रचण्डले माओवादी यस्तो हुन्छ उसो हुन्छ भनेर गए। अनि त्यहाँबाट चाहिँ के भने हिजो त गाई गोरु पनि काटेर खुवायो, होइन, मन्दिरमा पिसाब फेर बन्यो, पिसाब मन्दिर भट्काउँदै हामी हिँडेको, होइन, मै हिँडेको। अनि अहिले गएर उनीहरू सत्तामा पुगेपछि अब गाई गोरु काट्नेलाई फेरि जेल बनाएन अहिले, अनि जेल हाल्न। अनि त्यहाँबाट मन्दिरको कुरा यो केही बोल्नै नपाउने अरे, यस्तो खालको बना। अनि बाबुराम प्रचण्डले माओवादी छोडिसक्यो अहिले। प्रचण्डले छोडेर कहाँ पुग्यो, बाबुरामले छोडेर कहाँ पुग्यो, अहिले केपी ओली एमाले भन्छ उनले पनि छोडिसक्यो। मार्क्सवाद लेनिनवादको चाहिँ दर्शन छ त उसँग? छैन। पहिला त नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा एमाले एकीकृत मार्क्सवाद लेनिनवाद राख्थ्यो नि, अहिले त कोष्ठमा पनि नेकपा भनेको के त? नेपाल कम्युनिस्ट पार्टी नेकपा। कस्तो खालको नेपालको कम्युनिस्ट भनेको जे मन लाग्छ त्यही गर्ने कम्युनिस्ट। अब त्यस्तो गरेर त भएन नि, त दर्शन पनि छैन, भिजन पनि छैन, केही पनि छैन, खालि यहाँका मान्छेलाई कहिले यता पुर्याएको छ, कहिले उता पुर्याएको छ। अनि यसरी हुँदैन है। राजनीति नै गर्न त पायो, होइन, विश्वमा राजनीति त गर्नु पर्यो, तर सही र सत्य राजनीति गर्नु पर्यो क्या अबको समयमा। त्यो कुरा चाहिँ हामी हेर्छौँ। अब काङ्ग्रेस पनि अब हिन्दूवादले पचायो सबै कुराहरू, हिन्दू अनुसार चाहिँ हामी अछुत शुद्र भएपछि त्यही लेभलबाट उनले हेर्छ, त्यही दृष्टिकोण, त्यही मानसिकले चाहिँ हामीलाई नाच्छ। त्यहाँबाट चाहिँ त्यो हाम्रो मान्छेको मुक्ति नै हुँदैन। अब अलिअलि 1-2जना मान्छेले खालान् हिँड्लान्, त्यो ठुलो कुरो भएन। त्यो 1-2जना खाएर बस्नु हाम्रो भिजनमा त्यो होइन। हामी खायौँ भने सबैले खानु पर्यो। अब हामी भोकै छौँ, सबै भोकै हुन्छ, होइन। त्यो हिसाबले चाहिँ अब राजनीति गर्नुपर्ने हुन्छ। त्यसैले अन्य राजनीतिक दलहरूले गरिरहेको छ आफ्नो आफ्नो हिसाबले, तर वास्तविक राजनीति चाहिँ त्यो हुँदै होइन। जस्तो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई अर्धभूमिगत सङ्गठन या सशस्त्र सङ्घर्षमा जाती गरेको सङ्गठन भन्ने खालको जुन आरोप पनि छ नि, त्यो खालको आरोप त अब विभिन्न कुराहरू आउन सक्छन् सर, है। तर हाम्रो अब त्यो केही पनि होइन, होइन। एउटा दर्शन र एउटा सिद्धान्तमा टेकेर अगाडि बढेको सङ्गठन हो। विगतमा अब करिब 45 सालमा चाहिँ अब पञ्चायतकालमा स्थापना भएको सङ्गठन, यसलाई 18 वर्षसम्म दर्ता दिएन, होइन। पञ्चायत सरकारले विभिन्न कुरा दर्ता दिएन। त्यति बेला डाक्टर गोपाल गुरुङले एक खालको हतियार चलाउने कि नचलाउने भन्ने सन्दर्भमा धेरै कुराहरू चाहिँ अब गर्नुभएको कुरा हो। तर नेपालको सन्दर्भमा हतियार चलाउनु पर्ने आवश्यक छैन, किन विश्व ग्लोबलाइजेसन आइसकेको छ। विश्व कानुनका कुरा, मानवाधिकार कानुन, स्वतन्त्रता कुरा, धेरै कुराहरू आइसक्यो र यसलाई लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले निरन्तर। तर अब हतियार के को लागि उठ्ने त भन्दाखेरि उहाँ कुनै बाहुन क्षेत्रको विरुद्धमा, कुनै त्यो खालको विरुद्धमा होइन। उहाँले एक खालको हतियार उठाउने एउटा कन्सेप्ट चाहिँ के गर्नुभएको थियो भने लोकतन्त्र प्राप्तको लागि, लोकतन्त्र भनेको राजाको राजा हुने जन्मसिद्ध अधिकारको अन्त्य गर्ने,
है। अनि तपाईँको धर्मनिरपेक्षता र सङ्घीय प्रान्तीयता सरकारको निम्ति र जुन अहिले नेपालमा आइरहेको छ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सरकार, तीनटा चिज, यो कुरा मङ्गोल नेसनल एसोसिएसनको डाक्टर गोपाल गुरुङ र एमएनएको स्थापना कालदेखि झन्डा ब्यानर र पोस्टर सम्पूर्ण घोषणापत्रमा भएको कुरा हो। यो अहिले जुन कुरा आइसकेको छ यहाँ, हिजो काङ्ग्रेसले प्रजातन्त्र बन्न हिँडेको थियो, प्रजातन्त्र जागिर राजा हुनै पर्ने हो त्यो, अब त्यो पनि छोड्यो अहिले काङ्ग्रेसले, लोकतन्त्रै भन्नु परेन, एमएनओकै कुरा मान्नु परेन। अनि हिजो नौलो जनवाद भन्नेहरू पनि त्यही, अब कम्युनिस्टहरू पनि एकल सत्तावादी चाहिँ गर्न चाहिँ कम्युनिस्टहरू जाँदै थियो, उनीहरू संसदवादी व्यवस्थामा चाहिँ आउनु पर्यो, लोकतन्त्र गणतन्त्रबाट झर्नु पर्यो नि त। अनि यो स्थितिहरू चाहिँ भएको हुनाले हामी कुनै सशस्त्र सङ्गठनको भूमिगत पनि होइन, अर्थ भूमिगत पनि होइन, एउटा सही दर्शन, हाम्रो दर्शन क्लियर भइसक्यो, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता। आज हरेक पार्टीका मान्छेहरू अब त्यही भित्रबाट रहेर अगाडि बढिरहेको छ। संविधान बनेको छ, संविधान लोकतान्त्रिक संविधान, तर संविधानभित्रका विभिन्न धारा उपधाराहरूमा जुन यहाँका मूलवासी मङ्गोललाई हुनुपर्ने न्याय, त्यो कुरा लेख्नुपर्ने, त्यो कुराहरू संशोधन गर्नु आवश्यक छ। त्यो संशोधन गर्नको निम्ति हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। बन्दुक चलाउन आवश्यक छैन भन्नुभयो होइन, मलाई ठ्याक्कै याद आयो आजभन्दा केही वर्ष अगाडि प्युठानको स्याउलीबाङको घटनालाई चाहिँ हामी कसरी बुझ्ने, तपाईँहरूकै सङ्गठनको नेतृत्वमा प्रहरी चौकीमाथि आक्रमण भएको थियो, त्यो कुरालाई हामी चाहिँ कसरी बुझ्ने? यसो यो त हाम्रो नेतृत्व होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक नेतृत्व होइन है, यो क्लियर हुनु होला। उहाँहरूको चाहिँ एउटा छुट्टै नाम थियो, बरु किताब सिताब पढ्यो होला साथीहरूले, अब अलिकता होला, अब अपुरो ज्ञानले केही तलमाथि भयो होला होइन, तर उहाँहरूको मङ्गोल रिभोल्युसनरी आर्मी पार्टी हो कि के समथिङ पार्टी चाहिँ हो। मङ्गोल मङ्गोल भन्ने नामको त जे पनि आउन सक्छ नि होइन, तर त्यो आधिकारिक के हो त भन्ने कुरा हेर्नु सक्नु पर्यो। त्यसैले गर्दाखेरि त्यो चाहिँ त्यस्तो खालको चाहिँ हाम्रो सङ्गठनले कहिले पनि अहिलेसम्म कुनै निर्देशन नीति त्यस्तो खालको कुरा केही पनि छैन। त्यो एक खालको ग्रुपमा चाहिँ अब साथीहरू अब हुन्छ नि त, अब कस्तो हुन्छ भन्दाखेरि अब यत्रो हजार के अरे तपाईँको नेपालको हकमा 450 वर्ष विक्रम सम्वत 1616 भदौ 25 गते भनेको सन् 1559 जुन तपाईँको घले राजा, गोर्खा लिगलीको घले राजालाई मारेको तपाईँको दरवेश शाह, गणेश पाण्डे, नारायण अर्याल हो नि त, उनीहरूले मारे। त्योभन्दा अगाडि चाहिँ 1495मा त र 1556मा इन्डियाको विभिन्न भेगबाट मुस्लिम अब साम्राज्यवादबाट टिक्न नसकेर उनीहरूले लखेड्यो होइन, यहाँ शरण लिन त हाम्रै देशमा आएका हो नि त। जुन चाहिँ हाम्रो पुर्खाले नै शरण दियो उसैलाई मारेर अनि चाहिँ खतम गर्न त मिलेन, त्यो पनि त अन्याय हो, अमानवीयता त त्यो पनि त हो नि त। अनि घले राजालाई चाहिँ मारेर तपाईँको जुन हाम्रो देश चाहिँ कब्जा गरियो, त्यो दिनदेखि अब हाम्रो भाषिक अधिकार, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सम्पूर्ण अधिकारहरू उनको हातमा गएपछि उनको सबै बन्दै गयो, सबै मिल्दै गयो होइन, हाम्रो दिनका दिन चाहिँ यो नासिँदै गयो। अहिलेसम्म हामी नासिसकेको अवस्था हो। यो अवस्थामा हाम्रो मान्छेलाई आफू को भन्ने पनि थाहा छैन, म कहाँ उत्पत्ति भएको, कहाँबाट आएको, कहिलेबाट के भएको, म को, मेरो अस्तित्व के पनि थाहा छैन है। यस्तो समाज हिजो बाहुन छेत्रीले हाम्रो मान्छेलाई के बनायो, मटवाली घोषणा गर्यो, जाँड रक्सी मात्रै खुवायो होइन, कति जाँड रक्सी खुवाएर, अब जाँड रक्सी धेरै खायो भने ब्रेनहरू ड्यामेज हुन्छ, तपाईँको विभिन्न चाहिँ तपाईँको नर्भ सिस्टमहरू अप्ठ्यारा हुन्छन्। अब गाईको मासु अब खानेहरूलाई गाईको चाहिँ तपाईँको पिसाब खुवायो होइन, पिसाब भनेको त खराब चिज हो नि त। अनि यस्तो खुवाएर हाम्रो मान्छेलाई चाहिँ सबै एकदमै डल माइन्डको बनाएर राखेको समाजलाई, चेतनाविहीन भइसकेको मान्छेलाई उनलाई सम्झाउन बुझाउन चाहिँ तपाईँको समय लागिरहेको छ, गाह्रो हुन्छ, तर असम्भव छैन। एक दिन त बुझ्छ, मान्छे हो नि त, अनि एक दिन बुझ्छ, समय लाग्छ। अफ्रिकामा पनि त्यही भएको थियो, कालाले धेरै समय लाग्यो कुरा बुझ्न। दक्षिण के अरे तपाईँ भारतमा पनि त्यही भएको। अङ्ग्रेजहरू त तपाईँको 1416औँ शताब्दीमा आएका हुन् नि उनीहरू, तर पछि चाहिँ उनीहरू कब्जा गरिदिए। तर उनको विरुद्धमा चाहिँ जाग्नको त भारतीयलाई धेरै समय लाग्यो नि त, तर उनको आन्दोलन सफलता भयो नि। अब अहिले हामी यहीमा छौँ, तर यसमा चाहिँ अब झट्टै बुझेनन् भने आत्ति राख्नुपर्ने जरुरी हुँदैन। कतिपय साथीहरूले अब बुझाउँदा अब बुझेनन् होला, रिस उठेर गाडाङगुडुङ गरेर त्यो एक खालको कुराहरू त्यो भएको होला, तर पनि अब उहाँले कुरा बुझ्नुभयो होइन, पछि चाहिँ यो तरिकाले नहुँदो रहेछ। अब यो कुरा चाहिँ हामी वास्तविक दर्शन र सिद्धान्तमा जानु पर्दो रहेछ भन्ने कुराहरू बुझिसक्नु भएको छ। त्यो त ठुलो कुरो भएन, सानोतिनो कुराहरू त्यो भइरहन्छन्। जस्तो अब मङ्गोल नेसनल अर्गनाइजेसनको अबको यात्रा कतातिर होइन, अबको यात्रा त अब हामी निरन्तर आफ्नो यात्रामै छौँ होइन। जुन लोकतन्त्र, यो मुलुकमा लोकतन्त्र ल्याउनु थियो, धर्मनिरपेक्षता ल्याउनु थियो, सङ्घीयता ल्याउनु थियो, यो कुराहरू अब फ्रन्टमा एक खालको खाकाहरू आयो। तर वास्तविक मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको लोकतन्त्र, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको धर्मनिरपेक्ष र सङ्घीय शासनहरू अझै पनि आएको छैन है। यो जसले लोकतन्त्र को लागि लडेको थियो होइन, अथवा यो मुलुकमा
यहीँका मूलवासी मङ्गोलहरू र मङ्गोल नेसनल अर्गनाइजेसनकै नेतृत्वकर्ताहरूले यो मुलुकको बागडोर सम्हालेपछि मात्रै वास्तविक लोकतन्त्रको अनुभूति यो मुलुकका सम्पूर्ण मङ्गोलले मात्रै होइन यो देशका नागरिकले नै पाउनेछ है सम्पूर्ण कुराहरू। त्यसको लागि निरन्तर हामी छौँ र हाम्रो समाजलाई एकदमै अचेत बनाएर राखिएको हिन्दूवाद ब्राह्मणवादले अचेत बनाएर राखेको समाजलाई बिउजाएर सत्य तथ्य व्हाट इज रङ व्हाट इज राइट त्यो कुरा छुट्याएर होइन। यहाँ त यस्तो हो कि तपाईँको कसलाई चुन्दाखेरि यो देशको भविष्य बन्छ भन्ने नै थाहा छैन मान्छेलाई। नेतालाई अब पैसा खुवायो यो गऱ्यो ऊ गऱ्यो यसो भने ल हुन्छ भने अनि त्यही गरिरहेछ। त्यो त किन जनता त चेतना छैन नि त। लोकतन्त्रको पहिलो मर्म भनेकै तपाईँ जनता सचेत गराउनुपर्छ, जनतालाई स्कुलिङ गर्नु पऱ्यो होइन, पोलिटिकल कन्सियस बनाउनु पऱ्यो, राजनीतिक चेतनशील बनाएपछि मात्रै मुलुक बन्ने हो। यहाँ त जनतालाई चिनाउँदैन, केही सुनाउँदैन, उनीहरूले पैसा सैसा दियो यताउता गरेर खुवायो। यो खालको चाहिँ लोकतन्त्र फेरि राम्रो होइन। त्यसैले गर्दा यसलाई शुद्धिकरण गर्दै हामी जाँदैछौँ। यो मुलुकको यो देशमा चाहिँ तपाईँको मूलवासी मङ्गोललाई सत्तामा पुर्याएर यो मुलुकका 80% मूलवासीलाई बिउझाएर उनीहरूको भावी सन्ततिलाई उज्जवल सुरक्षित भविष्य बनाएर सम्पूर्ण यो देशको दिगो शान्ति र दिगो विकास निर्माण गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरू सङ्घर्षरत छन् र निरन्तर रूपमा चाहिँ हामी त्यसमा यात्रामा हामी हिँडिरहेका छौँ। अन्तिममा मैले सोध्न बोलेको र तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनको तर्फबाट भन्न छोडिएका केही कुराहरू छन्? कुराहरू त धेरै छन् सर होइन, तर समय सापेक्षको हामीले अब दिनुपर्ने कुराहरू केही महत्त्वपूर्ण कुरा आइसकेको छ। बाँकी कुराहरू फेरि हामी आगामी दिनमा पनि अब भन्दै गरौँला। र अहिले चाहिँ विशेष गरी म दाङ जिल्लामा आइपुगेको छु र यो हाम्रो उपनिर्वाचन क्षेत्रलाई चाहिँ विशेष गरी चाहिँ अब चुनावी क्षेत्र परेको छ। हाम्रो घनश्याम चौधरी चाहिँ तपाईँको प्रदेश प्रतिनिधि उसबाट चाहिँ अब उहाँले उम्मेदवार दिनुभएको छ भने यतातिर दाङकै चाहिँ अब 16 नम्बर वडामा चाहिँ हाम्रो पहलमान आले मगर अब दाजुले चाहिँ अब उम्मेदवार दिनुभएको छ। उहाँहरूलाई सहयोग गर्नको लागि यो माहौलहरूलाई चाहिँ अलिकति चाहिँ तपाईँको अलिकति पोजिटिभली अगाडि सार्नको लागि म चाहिँ अब यहाँसम्म आएको छु। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि होइन लोकतन्त्र धर्मनिरपेक्ष लोक भनेको चाहिँ कुनै मङ्गोल मात्र होइन नि त। लोक भनेको त मङ्गोल आर्यन नेग्रो सबै पर्यो नि त होइन। लोकतन्त्रको लागि है मङ्गोलहरूको हक त स्वत ल्याउनै पर्छ होइन। अन्यायमा परेका मान्छे पहिलो प्राथमिकता र त्यसमा लोकतन्त्र भनेको सम्पूर्ण व्यक्ति र धर्मनिरपेक्ष सबै धर्मले सम्मान हैसियत पाउने अवस्था होइन। र सङ्घीयता भनेको चाहिँ अब तपाईँको तल्लो लेभलका व्यक्तिसम्मले पनि आफ्नो स्व निर्णयको चाहिँ सरकारहरू चाहिँ चलाउन सक्ने सबैको हातमा चाहिँ तपाईँको त्यो स्रोत साधन र पुग्न सक्ने एउटा व्यवस्थालाई चाहिँ तपाईँको एउटा विकासशील चाहिँ एउटा आधारलाई बनाएर अगाडि सरिरहेको एउटा सङ्गठन हो है। यो कसैको जाति विरुद्धमा कसै त्यो खालको विरुद्धमा होइन। मान्छेले विभिन्न भ्रमहरू ल्याउन सक्छ यहाँहरूको सामु जनताको सामुमा होइन, तर त्यो कुरा भ्रममा चाहिँ नपर्नु होला। निरन्तर रूपमा चाहिँ हामी यहाँहरूकै साथमा छौँ र यहाँहरूकै उसको लागि चाहिँ तपाईँको कामकै लागि चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। चुनाव चिन्ह कुखुराको भाले हो सर हाम्रो चाहिँ है। कुखुराको भाले चुनाव चिन्हमा चाहिँ मतदान गरेर दाङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग गरिदिनु होला। यो सम्पूर्ण मङ्गोल हित र लोक हितको निम्ति र दिगो शान्ति र दिगो विकासको निम्तिको यात्राको चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउन सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सर समय दिनुभएकोमा तपाईँलाई धन्यवाद। हजुर यहाँले पनि यहाँसम्म बोलाएर यो टप नेपाल टिभीमा बोलाएर केही कुराहरू राख्ने एउटा अवसर दिनुभएकोमा यहाँहरू र यहाँको सम्पूर्ण युनिटलाई विशेष धन्यवाद दिँदै फेरि आगामी दिनमा पनि यस्तो अवसरहरू चाहिँ अवश्य पनि दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दछु। हस्, धन्यवाद।